नमस्कार टेकलाइफ ओडिसीमा हार्दिक स्वागत छ। म दिनेश बुढाथोकी। साथीहरू, यो भन्दा अगाडिको टेलिप्राइमको भिडियो सिरिजमा हामीले टेली सफ्टवेयरभित्र कम्पनी क्रिएट गरिसकेपछि कम्पनीलाई अल्टर गर्ने, कम्पनीलाई चेन्ज गर्ने, कम्पनी सेलेक्ट गर्ने र कम्पनीलाई सर्ट गर्ने इत्यादिको बारेमा सिकेका थियौँ भने टेलिप्राइमको यस भिडियो सिरिजमा आज हामी रुल्स अफ डेबिट एन्ड क्रेडिट यसको बारेमा हामी सिक्दैछौँ। कसरी हामीले डेबिट गर्ने, कसरी क्रेडिट गर्ने भन्ने सन्दर्भ हामी सिक्दैछौँ। त्यसैले आजको भिडियो अत्यन्त महत्त्वपूर्ण छ। अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो डेबिट क्रेडिट गर्न नै हैन तपाईहरुलाई गाह्रो भयो भने यहाँले टेलिप्राइमभित्र या टेली सफ्टवेयरभित्र डेबिट क्रेडिटको कुराहरू गर्न कठिन हुन सक्छ। त्यसैले हामी रुल्स अफ डेबिट एन्ड क्रेडिटको बारेमा हामी जानकारी प्राप्त गरौँ। साथीहरू, आउनुहोस् ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। रुल्स अफ डेबिट एन्ड क्रेडिट। डेबिट गर्ने र क्रेडिट गर्ने नियमहरूको बारेमा हामी जानकारी प्राप्त गरौँ। तर त्योभन्दा पूर्व त्यसै अन्तर्गत रहेर एउटा व्यापारको ओभरअल संरचना चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। व्यापार प्रक्रिया, व्यापार सञ्चालन गर्ने प्रक्रिया के छ त स्टेपहरू, त्यसको बारेमा हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ है। यसको बारेमा हामी जानकारी लियौँ। व्यवसायको भौगोलिक स्थान र आकारमा विविधता भए तापनि कारोबारको प्रकृति भने समान हुने गर्दछ। जस्तै पहिलो चरणमा कुनै पनि प्रकारको व्यवसाय सञ्चालनका लागि सर्वप्रथम व्यवसायी आफै सक्रिय हुनु पर्दछ र त्यसपछि अन्य विभिन्न व्यक्ति तथा संगठनहरूसँग विभिन्न प्रकारको सम्बन्ध कायम गर्नुपर्ने हुन्छ। दोस्रो चरणमा व्यवसाय सञ्चालनका लागि नगद तथा अन्य मालसामानको खाँचो पर्ने गर्दछ। व्यवसायको मालिकबाट पुँजीको रूपमा नगद प्राप्त हुन्छ। यसरी प्राप्त भएको नगद अपुग भएमा ऋणको सङ्कलन गरिन्छ। यसरी प्राप्त भएको नगद तथा ऋणबाट एक व्यवसाय सञ्चालनका लागि बिक्री गर्ने सामानहरू र कार्यालय प्रयोजनको माल सामानहरू खरिद गरिन्छ। तेस्रो चरणमा व्यवसायको उद्देश्य अनुसार कार्य सञ्चालन गरिन्छ, अर्थात् माल सामानहरूको उत्पादन गर्ने, बिक्री वितरण गर्ने र सेवा उपलब्ध गर्ने कार्य गरिन्छ। माथि उल्लेखित 3 चरणको आधारमा कुनै पनि व्यवसाय सञ्चालन हुने गर्दछ भने यसरी सञ्चालनको क्रममा एक व्यवसायीले आय, खर्च, नाफा र नक्सानी प्राप्त गर्ने गर्दछ। यसरी नै संसारमा कुनै पनि व्यवसाय सञ्चालन हुने गर्दछ। व्यवसायसँग सम्बन्धित सम्पूर्ण कारोबारलाई प्रकृतिको आधारमा निम्न 3 समूहमा विभाजन गर्न सकिन्छ। On the basis of types of account, खाताको प्रकारको आधारमा पर्सनल अकाउन्ट व्यक्तिगत खाता, रियल अकाउन्ट वास्तविक खाता, नमिनल अकाउन्ट अवास्तविक खाता। पर्सनल अकाउन्ट व्यक्तिगत खाता कुनै व्यक्ति नेचुरल पर्सन वा संगठन आर्टिफिसियल पर्सनसँग सम्बन्धित खातालाई व्यक्तिगत खाता भनिन्छ। जस्तै रमेशको खाता, हरिको खाता, गोपालको खाता, रामको खाता, एबीसी कम्पनीको खाता इत्यादि। यस खाता अन्तर्गत नगद वा माल सामान प्राप्त गर्ने पक्ष
रिसिभरलाई डेबिट गरिन्छ भने नगद वा मालसामान दिने पक्ष गिभरलाई क्रेडिट गरिन्छ। गोल्डन रुल्स अफ दिस एकाउन्ट: डेबिट द रिसिभर एन्ड क्रेडिट द गिभर। प्राप्त गर्ने पक्ष डेबिट, दिने पक्ष क्रेडिट। 2 नम्बरमा रहेको छ रियल एकाउन्ट यानि कि वास्तविक खाता। व्यवसायिक सम्पत्ति तथा मालसामानहरूसँग सम्बन्धित खातालाई वास्तविक खाता भनिन्छ। यस खातालाई सम्पत्ति खाताको रूपले पनि चिनिन्छ। यस खाता अन्तर्गत सम्पत्ति खरिद गरिएको खण्डमा डेबिट र सम्पत्तिलाई बिक्री गरिएको खण्डमा क्रेडिट गरिन्छ। गोल्डन रुल्स अफ दिस एकाउन्ट: यसको डेबिट र क्रेडिट गर्ने नियमहरू है। वाट कम्स इन डेबिट, वाट गोज आउट क्रेडिट। जे प्राप्त हुन्छ त्यो डेबिट, जे जान्छ त्यो क्रेडिट गरिन्छ। नम्बर 3 मा रहेको छ नमिनल एकाउन्ट, अवास्तविक खाता। कुनै पनि व्यवसायमा भएको आम्दानी, खर्च, नाफा र नोक्सानसँग सम्बन्धित खातालाई अवास्तविक खाता भनिन्छ। यसमा घर भाडा प्राप्त, ब्याज प्राप्त, लाभांश प्राप्त आदिलाई आम्दानी मानिन्छ भने व्यवसायको सिलसिलामा एक व्यवसायीले वहन गर्नुपर्ने कर्मचारीको तलब, भत्ता, घर भाडा, ब्याज, ज्याला, मसलन्द तथा विज्ञापन खर्च आदिलाई खर्चको रूपमा लिइन्छ। त्यसैले व्यवसायमा हुने सबै प्रकारका खर्च र नोक्सानीलाई डेबिट गरिन्छ भने आम्दानी तथा नाफालाई क्रेडिट गरिन्छ। गोल्डन रुल्स अफ दिस एकाउन्ट: all expenses and losses are debit, all income and gain are credit। सबै प्रकारका खर्च तथा नोक्सानीहरूलाई डेबिट गरिन्छ भने सबै प्रकारका आम्दानी तथा नाफालाई क्रेडिट गरिन्छ। साथीहरू, आजको भिडियो लेसनमा हामी यति नै गरौँ है। आजको भिडियो के कस्तो लाग्यो यहाँले हैन कमेन्ट गर्नु होला, आफ्नो कमेन्ट चाहिँ छोड्नु होला। टेक लाइफ ओडिसी हेर्दै गर्नु होला। नमस्ते।